प्रमुख राजनीतिक दलहरूको तयारीसँगै चुनावी माहौल सुरु। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता अघि मात्रै चुनावी गठबन्धनबारे निर्णय गर्ने कांग्रेसको रणनीति। मृगौला प्रत्यारोपणमा महिलाको असाधारण योगदान। 1700 मृगौला प्रत्यारोपण हुँदा दान गर्नेमा 72% महिला। कोभिड-19 महामारीका क्रममा सञ्चालनमा आएका आइसियु र भेन्टिलेटर प्रयोगविहीन अन्य बिरामी भने मर्कामा। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता नलिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको घोषणा। 22 लाख भन्दा बढी युक्रेनीले देश छाडे। र विभागीय टोली त्रिभुवन आर्मी झापा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। अन्तिम क्वार्टर फाइनलमा आज घरेलु टोली झापा 11 र सिक्किमको टोली बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी वैशाख 30 गते हुने आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रमुख राजनीतिक शक्तिहरू जुट्न थालिसकेका छन्। सत्ता गठबन्धन दल र प्रतिपक्षी दलहरूले आन्तरिक रूपमा स्थानीय तह निर्वाचनको तयारी सुरु गरेपछि मुलुक चुनावमय वातावरणका लागि उन्मुख भएको छ। संघीय प्रणाली लागू भएपछि दोस्रो पटक हुन लागेको निर्वाचनमा हुने चुनावी गठजोडसँगै चर्चासँगै स्थानीय तहमा दलीय गतिविधि समेत बढेको छ। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगमा 80 वटा राजनैतिक दलले निवेदन दिएका छन्। आयोगमा 111 दल दर्ता रहेको तथ्याङ्क छ। पछिल्लो समय मुख्य राजनैतिक दलहरू चुनावी माहौलमा होमिसकेका छन्। सत्ता नेतृत्वकर्ता दल नेपाली कांग्रेसले बुधबार स्थानीय तहको चुनावी कार्ययोजना सार्वजनिक गरेको छ। सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पहिलो पटक भोटर बन्न गइरहेका युवाहरूका लागि तालिमको व्यवस्था गर्ने बताए। ठूलो संख्यामा युवाहरू फर्स्ट टाइम भोटर भइराखेका छन्। उहाँहरूलाई फर्स्ट टाइम भोटर ट्रेनिङ प्रोग्राम पनि हामी सञ्चालन गर्ने र अभिप्रेरित गर्ने, मतदान गर्नको लागि अभिप्रेरित गर्ने, यी कामहरू गर्ने। जनअपेक्षाहरूका कुराहरू छन्, ज्येष्ठ नागरिक सम्मानका कुराहरू छन्। हामीले उच्च महत्त्वका साथ हामी कार्यान्वयन गर्छौँ। एउटा नारा हामीले थप पनि गरेका छौँ। जनता के सुनाउन चाहन्छन्, के अपेक्षा राख्दछन्, त्यसको एउटा चाहिँ बृहत अन्तर्क्रियाहरू चाहिँ गर्ने। संविधान र स्थानीय निर्वाचन सम्बन्धी ऐन बाझिएको भन्दै संशोधन गर्नुपर्ने विषय उठेपछि सरकार र निर्वाचन आयोग केही समय अलमलमा परे पनि चुनावको मिति घोषणा गरे लगतै दलहरू तयारीमा जुटेका हुन्। भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न गरेको माओवादी केन्द्रले सम्पूर्ण शक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने निर्णय गरेको छ। पार्टीले निर्वाचित क्षेत्रमा केन्द्रीय सदस्यलाई पठाउने समेत निर्णय गरिसकेको छ। नेता दिननाथ शर्मा सम्पूर्ण शक्ति पार्टी शक्तिलाई जनवर्गीय संगठनहरू मोर्चाहरूलाई निर्वाचनमा जान घर घरमा जनताको बीचमा गएर व्यापक सदस्यता अभियान सञ्चालन पनि गर्ने। प्रत्येक चाहिँ कुरियामा एकजना अनिवार्य रूपमा माओवादी पार्टीको चाहिँ सदस्यहरू चाहिँ बनाउनको लागि पहल र प्रयत्न गर्ने। मतदाताहरूलाई आफ्नो पक्षमा बनाउनको लागि चाहिँ अभियान सञ्चालन गर्ने। अभियानात्मक रूपमा 3 महिने अभियानात्मक रूपमा हामी अब चाहिँ तल जाँदैछौँ। गठबन्धन दल नेकपा एकीकृत समाजवादीले चुनाव केन्द्रित तयारी अघि बढाइसकेको छ। अध्यक्ष माधवकुमार नेपालले सम्पूर्ण ध्यान चुनाव केन्द्रित गर्न निर्देशन दिइसकेका छन्। यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। हामी सम्पूर्ण ध्यानहरू निर्वाचनमा केन्द्रित हुनेछ। निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यक। यस्तै सरकारलाई समर्थन गरे पनि गठबन्धनमा नरहेको दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि स्थानीय तहको चुनावको तयारी तीव्र पारेको छ। पार्टीका नेता केशव झा भन्छन्, दैनिक रूपमा हाम्रो स्थानीय तहमा चाहिँ पालिका लेभलमा, वडा लेभलमा हाम्रो कार्यक्रमहरू जारी छ। प्रत्येक दिन 10-20 ठाउँमा कार्यक्रमहरू हुँदै गरेको सामाजिक सञ्जालहरूमा पनि अहिले हेर्न सकिन्छ। त्यसकारणले हामी चुनावको तयारीमै छौँ र स्थानीय तहको चुनावको लागि हाम्रा सम्बन्धित साथीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा एकदम मेहनत र लगनशीलताका साथ काम गरिराख्नु भएको छ। पछिल्लो समय आन्तरिक विवादमा फँसेको जनता समाजवादी पार्टी जसपाले भने पार्टीको निर्णायक बैठकपछि मात्र औपचारिक रूपमा चुनावी कार्यक्रम सार्वजनिक गर्ने भएको छ। यद्यपि सो पार्टीले आन्तरिक रूपमा भने चुनावका लागि गतिविधि बढाएको छ।
पार्टीका नेता मनिष कुमार सुमन। अहिले पार्टीका सबै प्रकारका स्थानीय तहका निकायहरू, वडा प्रारम्भिक तह वडाका निकायहरू, जिल्ला समन्वय समितिहरू, प्रदेश समिति पनि कसरी स्वच्छ छविको उम्मेदवार चयन गर्ने, आगामी निर्वाचन कसरी गर्ने, त्यसका प्रचार प्रसार कसरी गर्ने, त्यसको सुरक्षाका चुनौती कसरी गर्ने, यी सबै कुरामा हामी संवेदनशील लागिरहेका छौँ र फाल्गुन 30 गतेपछि त्यो निर्देशिका पारित भएपछि हामी सबैले देखिने गरी निर्वाचनमा हमियौं भनेर अनुभूति गर्न सक्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन घोषणा गरे लगतै चुनावी अभियान सुरु गरेको हो। एमाले अहिले पनि निर्वाचन केन्द्रित भएर संगठनात्मक गतिविधि अघि बढाइरहेको नेता शेरबहादुर तामाङ बताउँछन्। संगठनात्मक आधार तयार गर्ने काममा चाहिँ लागिरहेका छौँ र अब लगत्तै हामी चाहिँ अब पालिकाहरूलाई चाहिँ भनेका छौँ र स्थानीय पालिकाहरूलाई चुनाव जितेका ठाउँमा अब हिजो गरेका कामको तयारी अनि नजितेका ठाउँहरूमा अब थप काम गर्ने कुराहरूको चाहिँ तयारी गरेर घोषणापत्र निर्माणको समेत हामीले चाहिँ स्थानीय पालिकाहरूलाई आदेश गरिसकेको अवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि स्थानीय तहको निर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरिसकेको छ। फागुन 30 गतेसम्म पार्टीले आमसभा सञ्चालन गरिरहेको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठ पार्टीको सम्पूर्ण संरचनालाई क्रियाशील तुल्याउने काम गरिरहेको बताउँछन्। साना ठुला गरेर देशैभरि सभाहरू गर्दैछौँ। हामीले पार्टीको सम्पूर्ण संरचनाहरूलाई क्रियाशील तुल्याउने, घर दैलो गर्ने, कोड सभा गर्ने र उम्मेद्वारहरू चाहिँ छनौट गरेर चैतको पहिलो हप्ताभित्र चाहिँ पठाइसक्नु पर्ने भनेर पनि हामीले सर्कुलर गरिसकेका छौँ। हामीले यो स्थानीय तहको निर्वाचनमा सबै शक्ति लगाएर चाहिँ हामी परिचालित भइराखेकै छौँ। स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै निर्वाचन आयोग पनि चुनावी तयारीमा जुटिसकेको छ। चुनावसँग सम्बन्धित विभिन्न गतिविधिमा व्यस्त आयोगले निर्वाचन आचार संहिता निर्माण गर्ने लगायत कार्यलाई अघि बढाएको छ। संघीय प्रणाली लागू भएपछिको दोस्रो पटकको स्थानीय तह निर्वाचनमा दलहरूबीच बन्न सक्ने समीकरणको लेखाजोखा र तल्लो तहमा भएका राजनैतिक गतिविधिबाट निर्वाचनमय वातावरण बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सत्तारूढ नेपाली कंग्रेसले तत्कालीन नेकपा नेतृत्वको सरकारका पालामा भएको असंवैधानिक कदम र भ्रष्टाचार प्रकरणको विषय तथा एमसीसी सम्झौता बारेको प्रष्टीकरण मतदातामाझ लैजाने लगायत योजना समेटेर स्थानीय तहको निर्वाचन अभियान घोषणा गरेको छ। फागुन 29 गतेदेखि सञ्चालन गरिने अभियानका लागि 8वटा उद्देश्य तय गरेको कंग्रेसले 2वटा चुनावी घोषणापत्र बनाउने भएको छ। तल्लो तहका सरकारको मुद्दा समेटेर स्थानीय घोषणापत्र बनाउन लागेको कंग्रेसले संघीय प्रणाली कार्यान्वयनको समीक्षा सहित केन्द्रीय तहको छुट्टै घोषणापत्र तयार पार्ने बताएको छ। चुनावी अभियानबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 2वटा घोषणापत्र ल्याउने बताउनुभयो। जुन हामी घोषणापत्र मूलभूत रूपमा 5 वर्षको अनुभवबाट अधिकारको बाँडफाँडमा के समस्याहरू आए, के ओभरल्याप भए, कार्यान्वयनमा कस्तो खाले समस्याहरू आए, के कस्ता चाहिँ सुधार गर्नुपर्ने भयो भन्ने कुरा मूल डिरेक्सन केन्द्रको चाहिँ हामी घोषणापत्रले गर्छौं भनेदेखि स्थानीय घोषणापत्रले मूलभूत रूपमा विभिन्न स्थानीय निकायको अलग अलग चरित्र छ, अलग अलग समस्याहरू छन्, त्यसलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ यो घोषणापत्र तयार गर्ने काम पनि समयमै गर्नुहुनेछ। ओडा तहसम्मको कार्यक्रम सहित सार्वजनिक गरिएको अभियानमा पार्टीका सबै तहलाई परिचालन गर्ने कंग्रेसले जनाएको छ। विगतमा पार्टीको नेतृत्वमा भएका उपलब्धि तथा तत्कालीन नेकपा नेतृत्वको सरकारको पालामा भएका असंवैधानिक कदम जनतामाझ लैजाने तयारी गरेको प्रवक्ता महतले बताउनुभयो। नेपाली कांग्रेस पार्टीले अनेकन राजनीतिक आर्थिक उपलब्धि गत समयमा हासिल गरेको छ, त्यसलाई सशक्त ढंगबाट नेपाली जनता बीचमा राखेर त्यो पुनर्स्मरण गराउने पनि हाम्रो लक्ष्य छ। त्यसै हुनाले सँगसँगै 3 वर्षको जुन असंवैधानिक कदम र भ्रष्टाचारको पनि लेखाजोखा नेपाली जनताले गर्नुपर्छ र त्यो सुसूचित गर्ने काम हाम्रो हो। केन्द्रीय तहका नेताहरूको सहभागितामा सञ्चालन हुने अभियानमा अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौतालाई कंग्रेसले प्राथमिकतामा राखेको छ। प्रवक्ता महतले त्यसका लागि छुट्टै पुस्तिका स्थानीय तहमा लैजाने जानकारी दिनुभयो। एमसीसी को बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो। जति बाँकी बचेको भ्रम र दुष्प्रचार छ त्यसलाई चाहिँ हामी चिर्छौं। केन्द्रले एउटा पुस्तिका पनि आधिकारिक पुस्तिका पनि तयार गरेका छ, हामी गाउँ गाउँमा पुर्याउँछौं। नेपाली कंग्रेसले फागुन 29 गते एकैसाथ 1 महिना अभियानको उद्घाटन गर्ने भएको छ। चुनावी अभियानका क्रममा कंग्रेसले आफू नेतृत्वको सरकारको पालामा कोरोना विरुद्ध 70% नागरिकलाई खोप उपलब्ध गराएको विषयलाई समेत समेटेको छ।
यसैबीच नेपाली कांग्रेसले चुनावी अभियान सम्पन्न भएर स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता अघि मात्र चुनावी गठबन्धनबारे निर्णय गर्ने भएको छ। गठबन्धन सरकारको उपलब्धिको समीक्षासहित दलहरूबीच चुनावी तालमेलबारे पार्टीको केन्द्रीय कार्यसमितिले औपचारिक निर्णय गर्ने नीति लिएको हो। सो पार्टीका उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन सरकारको मूल्याङ्कन गरेर मात्र चुनावी समीकरण टुङ्गो लगाउने बताउनुभयो। तालमेल गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने कुराको बारेमा नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक बस्छ। त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ। दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्यसमितिले निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। यसैबीच आफ्नो चुनावी अभियानबाट त्रसित भएर प्रतिपक्षी एमाले निर्वाचनको मतपत्रबारे आपत्ति जनाएको टिप्पणी कांग्रेसले गरेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय चुनावमा हरियो मतपत्र प्रयोग गर्ने तयारीप्रति एमालेको असन्तुष्टिबारे भन्नुभयो। हाम्रो यो अभियानकै प्रभाव पनि होला, अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर। त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको। त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएको उसले वर्षैभरि हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ। एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक कार्यक्रममा कांग्रेसको फाइदाका लागि हरियो रङको मतपत्र प्रयोग गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको थियो। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरू जनसरोकारका मुद्दामा केन्द्रित भएर चुनावी तयारीमा लाग्नुपर्नेमा मतपत्रमा प्रयोग हुने चिन्हको रङमा विवाद गर्न थालेका छन्। निर्वाचन आयोगले सेतो मतपत्रमा हरियो रङको चुनाव चिन्ह राख्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी एमाले सत्तारूढ कांग्रेसलाई जोडेर आलोचना गरिरहेको छ। विगतमा हरियो, नीलो, रातो र कालो चिन्ह प्रयोग हुने गरेकोमा यसपटक मतपत्रलाई मतदाता मैत्री बनाउन हरियो चिन्ह प्रयोग गर्ने निर्णय गरिएको निर्वाचन आयोगले जनाएको छ। हरियो रङ स्पष्ट हुने भएकाले मतगणना पनि सजिलो हुने आयोगको दाबी छ। राजनीति शास्त्री लोकराज बराल भने चुनाव चिन्ह रङका विषयमा एमाले र कांग्रेसबीच भएको बहसलाई अनावश्यक भन्नुहुन्छ। यस्ता बहसले चुनावलाई गैर राजनीतिक विषयतर्फ मोड्न थालेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अधिकारमा पुरुषसँग बराबर हुन दुनियाँका नारी संघर्षरत छन्, तर मानवीय संवेदनामा उनीहरू यति अघि छन् जहाँ पुग्न पुरुषले निकै धेरै चेतना विकास गर्नुपर्ने हुन्छ। आज मनाउन लागेको विश्व मृगौला दिवसको सन्दर्भमा कान्तिपुर दैनिकले संकलन गरेको तथ्याङ्क अनुसार नेपालका सरकारी तथा निजी अस्पतालमा हालसम्म करिब 1700 मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये 72% दाता महिला छन्, तर मृगौला पाउनेमा भने उनीहरूको संख्या जम्मा 22% छ। रोगले पुरुष र महिला भनेर छुटाउँदैन, तर समाज, संस्कार र संवेदनाले छुटाएकाले पुरुषलाई मृगौला चाहिँदा पनि महिला र महिलालाई चाहिँदा पनि महिला नै अघि सर्नु परेको तथ्याङ्कले नै पुष्टि गरेको छ। पुरुषलाई मृगौला दिन आमा, श्रीमती, दिदीबहिनी र फुपू समेत अघि सर्छन्, तर महिलाको मृगौला प्रत्यारोपण गर्दा अघि सर्ने बाबु, दाजुभाइ, श्रीमान र छोरा निकै कम छन्। त्यसैले धेरै महिलाको प्रत्यारोपण नै रोकिने गरेको छ। भक्तपुरको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हालसम्म भएका 819 प्रत्यारोपण मध्ये 585 जना अर्थात् 72% दाता महिला छन्, तर मृगौला पाउने महिला भने 181 जना अर्थात् 22% मात्र छन्। ग्रहणकर्ता 638 जना मात्र छन् अर्थात् 78% पुरुष छन्। केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ मृगौला दिने र लिने बीचको लैङ्गिक असन्तुलनलाई हटाउनु अत्यावश्यक रहेको ठान्नुहुन्छ। मृगौला दिने महिलामा पनि श्रीमती र आमाको संख्या बढी छ। केन्द्रमा गरिएको प्रत्यारोपणमा 250 जना अर्थात् 30% श्रीमती र 162 अर्थात् 20% आमा छन्। आमाको उमेर बढी हुने र स्वास्थ्यमा प्रतिकूलता बढी देखिने हुनाले चाहेर पनि कतिपयले दिन मिल्दैन। आमाले पनि छोरीको दाँजामा छोरालाई बढी मृगौला दिएको देखिन्छ। यसको मतलब छोरीको भन्दा छोराको जीवन खास हो भन्ने सामाजिक भावनाका कारण रहेको चिकित्सकहरूको भनाइ छ। वीर अस्पतालको आईसीयू भेन्टिलेटर जडित वार्डमा ताला लगाइएको छ। सर्जिकल भवनको 4औं तलामा 50-50 बेडको आईसीयू र भेन्टिलेटर त्यसै थन्किएको हो। तेस्रो तलामा 8-10 जना नन कोभिड बिरामी भर्ना गरिए पनि 100 बेड क्षमताको सर्जिकल वार्ड पुरै सञ्चालनमा ल्याउन सकिएको छैन। त्रिभुज शिक्षण अस्पताल महाराजगञ्जमा कोभिडका लागि 45 वटा आईसीयू, 30 भेन्टिलेटर र 108 वटा एचडीयू छुटाइएको छ। बिहिबारको तथ्याङ्क हेर्ने हो भने
एकजना पनि नयाँ संक्रमित भर्ना भएनन्। अहिले एसडियुमा 17, आइसियुमा 10 र भेन्टिलेटरमा 2 जना मात्र उपचारार्थ छन्। अस्पतालमा नन कोभिडका लागि छुट्याइएको 50 बेडको आइसियु भरिएको छ, तर कोभिडका लागि छुट्याइएको आइसियु बेडमा बिरामी छैनन्। पाटन र सिभिलले पनि कोभिडका बिरामी कम भएपछि अस्पतालमा कोभिडका लागि छुट्याइएको बेड अन्य बिरामीका लागि प्रयोगमा ल्याएका छैनन्। अहिले कोरोनाका नयाँ संक्रमित कम हुँदै गएको छ। यसले एकातिर कोभिड बिरामीका लागि छुट्याइएका बेडहरू प्रयोगविहीन भएका छन् भने अर्कोतिर आइसियु भेन्टिलेटर नपाएर अनाहकमा बिरामी मर्कामा परेका छन्। वीरको आइसियुमा उपचाररत माधवराज श्रेष्ठका आफन्त भन्छन् 3 दिन कुरेर मात्र आइसियु पाइयो। सोर्स फोर्सदेखि लिएर आइसियु पाउन निकै हन्डर खानु पर्यो। बिरामीले चरम कष्ट भोग्नु परे पनि कोभिड उत्कर्षमा पुगेका बेला विस्तार गरिएका बेड संख्या अहिले घटाउन चासो नदेखाउने यी केही ठूला अस्पताल उदाहरण मात्र हुन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार धुलीखेल भक्तपुर अस्पताल, सशस्त्र प्रहरी अस्पताल बलम्बु र वीरेन्द्र सैनिक अस्पताल छाउनीले पनि कोभिडका बेला विस्तार गरिएका बेड नन कोभिडका लागि प्रयोगमा ल्याउने गरी व्यवस्थापन गर्न सकेका छैनन्। विद्युत विधेयक संसदबाट स्वीकृत हुन नसकेपछि मन्त्री परिषदको निर्णयबाट निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने तयारी सरकारले गरेको छ। अन्तर्देशीय विद्युत व्यापार निर्देशिका 2078 र विद्युत व्यापार अनुमति कार्यविधि 2078 जारी गरेर निजी क्षेत्रका कम्पनीलाई विदेशमा विद्युत बेच्न अनुमति दिन लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले भन्नुभयो, अन्तर्देशीय विद्युत व्यापार निर्देशिका र कार्यविधिको मस्यौदा बनाएर अर्थ मन्त्रालय र कानून मन्त्रालयको सहमतिका लागि पठाएका छौं। त्यहाँबाट सहमति आएपछि मन्त्री परिषदमा प्रस्ताव जानेछ। सरकारले विद्युत क्षेत्रलाई प्रतिस्पर्धी बनाउन उत्पादन, प्रसारण र वितरणमा 3वटै क्षेत्रमा खुला नीति दिने र त्यसमा निजी क्षेत्रलाई पनि सहभागी गराउने बताउँदै आएको छ। तर निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने कानूनी व्यवस्था अझै बनिसकेको छैन। राष्ट्रिय सभामा विचाराधीन विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 मा विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारका लागि निजी क्षेत्रलाई पनि अनुमति दिने व्यवस्था छ। विद्युतसँग सम्बन्धित सबै क्षेत्रलाई प्रतिस्पर्धी बनाउन आवश्यक कानूनी व्यवस्था गरिने विधेयकमा उल्लेख छ। तर संसदमा दर्ता भएको 2 वर्ष बितिसक्दा समेत विधेयक पारित नभएपछि मन्त्री परिषद निर्णयबाट निजी क्षेत्रलाई व्यापारको अनुमति दिन लागि हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अबदेखि निजी वायु सेवाले जहाजको सुरक्षाका लागि गार्ड राख्नुपर्ने भएको छ। दुबई उड्ने तर्खरमा भर्याङ जोडेर राखिएको नेपाल वायु सेवा निगमको वाइडबडी विमानमा फागुन 9 मा कोटेश्वरको तारजालीबाट एक व्यक्ति पसेको घटनापछि विमानस्थल प्रशासनले त्यहाँबाट अन्तर्राष्ट्रिय उडान गर्ने सबै वायु सेवालाई सर्कुलर मार्फत गार्ड राख्न अनिवार्य गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले कान्तिपुरसँग भन्नुभयो, निगमको जहाजमा सुरक्षा जाँच बिना एक व्यक्ति पसेको घटनापछि यो नियम अनिवार्य गरेका हौं। पहिले नेपाल वायु सेवा निगमले मात्रै निजी सुरक्षा कम्पनीबाट गार्ड राख्दै आएको थियो, अब सबै वायु सेवालाई अनिवार्य गरिएको छ। महाप्रबन्धक ठाकुरले भन्नुभयो, जहाजको ढोकामा भर्याङ जोडिएदेखि पार्किङ वे छाड्दासम्म गार्डले सुरक्षा दिनुपर्छ। उहाँले विमानस्थल सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमले पनि पार्किङमा राखिएको जहाजको सुरक्षा त्यही वायु सेवा कम्पनीको हुने उल्लेख गरेको बताउँदै नेपालमा यो नियम प्रभावकारी रूपमा लागू भइ नसकेकाले अब कडाई गरिने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यवस्था गरिएको बेग्लै प्रस्थानद्वार सरकारले हटाएको छ। यसअघि भिजिट भिसा र श्रम भिसामा जाने श्रमिकको प्रस्थानद्वार छुट्टै थियो। श्रम मन्त्रालयले हिजोबाटै लागू हुने गरी श्रम डेस्क समेत हटाएको छ। छुट्टै प्रस्थानद्वारको श्रमिकको माथि दोस्रो दर्जाको व्यवहार भएको भन्दै विरोध हुँदै आएको थियो। त्यस्तै श्रम डेस्कका कारण श्रमिकहरूले अनावश्यक दुःख खेप्नु परेको भन्दै त्यसलाई हटाउन पनि आवाज उठ्दै आएको थियो। बुधबार विमानस्थल पुगेका श्रम मन्त्री किशन कुमार श्रेष्ठले भन्नुभयो, छुट्टा-छुट्टै प्रस्थानद्वार राख्दा श्रमिकलाई दोस्रो दर्जाको व्यवहार भयो कि भन्ने गुनासो थियो। आजदेखि श्रमिकले छुट्टै लाइनमा बस्नुपर्ने या कुनै पनि झन्झटिलो प्रक्रिया लिन नपर्ने गरी व्यवस्था गरिएको छ। जसरी अरू यात्रुहरू जानुहुन्छ अब त्यसरी नै श्रमिकहरू पनि जान पाउनु हुने मन्त्री श्रेष्ठले बताउनुभयो। विमानस्थल स्थित श्रम डेस्कमा अनिवार्य जानुपर्ने भएकाले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू झण्डै दशकदेखि छुट्टै लाइनमा बस्नुपर्ने हुन्थ्यो। श्रम सचिव एक नारायण अर्यालले श्रम डेस्कलाई श्रम सहजीकरण गर्ने डेस्कको रूपमा परिवर्तन गरिएको बताउनुभयो।
सरकारले रात्रि व्यवसाय सञ्चालनमा लगाएको समय सीमा हटाएको छ। गृह मन्त्रालयले मुलुकभर दिउँसो र रातको समयमा होटल, रेस्टुरा, डान्स, डिस्को, बार लगायत व्यवसाय सञ्चालन गर्न आचार संहिता जारी गर्दै समय सीमा हटाएको हो। गृहको नयाँ मापदण्ड अनुसार व्यवसाय सञ्चालन गर्न दिने गरी समन्वय गर्न प्रहरी प्रधान कार्यालय र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई आन्तरिक परिपत्र गरिएको छ। गृहले दिएको आदेशमा भनिएको छ, व्यवसायीसँगको समन्वयमा सुरक्षा व्यवस्थालाई ध्यानमा राखी 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउने गरी व्यवस्था मिलाउनु। गृहको परिपत्रपछि प्रहरी प्रधान कार्यालयले महानगरीय प्रहरी कार्यालय सहित 7वटै प्रदेश प्रहरी संघीय इकाइ र जिल्ला प्रहरी कार्यालयलाई नयाँ मापदण्ड अनुसार समन्वय र सहजीकरण तथा सुरक्षा व्यवस्थापन मिलाउन निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले ओडा कार्यालय भवन बनाउन लागेको स्थानमा पुरातत्व विभागले उत्खनन गर्ने भएको छ। प्रताप मल्लको समयमा बनेको ठमेल ज्याठाको छुसिया बहाल क्षेत्रको बैलाक्सी फल्चा भएको ठाउँमा महानगरले 27 नम्बर ओडा कार्यालय बनाउन लागेपछि सम्पदा संरक्षण अधिकार कर्मी, बिहारको सर्वसङ्घ लगायतको विरोध गर्दै आएका छन्। फल्चा पुनर्निर्माण गर्नुको साटो ओडा कार्यालय बनाउन खोजेको भन्दै उनीहरूले यो स्थानको उत्खनन गरिदिन पुरातत्व विभागलाई अनुरोध गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल दूरसञ्चार प्राधिकरणले सीजी कम्युनिकेसन्सलाई मोबाइल सेवाको अनुमति पत्र, युनिफाइड लाइसेन्स प्रदान गर्न राजपत्रमा राखिनुपर्ने विषयबारे सरकारलाई राय दिन आवश्यक नरहेको भनी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाएको छ। प्राधिकरणले राय नदिए तत्कालीन मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित नहुने र यस्तोमा सीजीले तत्काल लाइसेन्स पाउने सम्भावना कम भएको मन्त्रालय स्रोतले जनाएको छ। प्राधिकरणले राय नदिएसम्म मन्त्री परिषदको निर्णय राजपत्रमा जाँदैन। मन्त्रालय स्रोतले भन्यो, यसबारे दूरसञ्चार ऐनमा स्पष्ट व्यवस्था छ। विद्यमान शर्तहरू थाँती राखी सीजीलाई लाइसेन्स दिन 2074 जेठ 15मा पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले निर्णय गरेको भए पनि त्यो हालसम्म राजपत्रमा प्रकाशित भएको छैन। अब त्यसलाई प्रकाशन गर्दा के कस्ता प्रावधान राख्नुपर्छ भनी सञ्चार मन्त्रालयले माघ 26मा प्राधिकरणसँग सुझाव मागेको थियो। प्राधिकरण बोर्डले कुनै सुझाव नदिएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। झण्डै 1 वर्ष यता हिमालयन र इन्भेस्टमेन्ट बैंकका सेयर लगानीकर्ताले दुई कम्पनीको सेयर किनबेच गर्न पाएका छैनन्। दुवै बैंकले गत वैशाखमा मर्जरका लागि समझदारी पत्रमा हस्ताक्षर गरे यता नेपाल स्टक एक्सचेन्जले यी कम्पनीको सेयर किनबेचमा रोक्का गरेको छ। हिमालयन बैंकको साधारण सभाले मर्जरको प्रस्ताव अस्वीकृत गरेपछि व्यावहारिक रूपमा मर्जर प्रक्रिया अवरुद्ध भइसकेको छ। तर ती बैंकहरूले मर्जर अवरुद्ध भएको जानकारी औपचारिक रूपमा राष्ट्र बैंकमा पठाउन ढिलाइ गरेकाले सेयर कारोबार खोल्ने नखोल्ने बारे राष्ट्र बैंकले निर्णय गरिसकेको छैन। यसको प्रत्यक्ष मार सेयर लगानीकर्तालाई परेको छ। चाहेको समयमा किनबेच गर्न सकिने भएकाले सेयरमा भएको लगानीलाई तरल सम्पत्ति मानिन्छ। तर यति लामो समयसम्म पनि सो सम्पत्ति कारोबार गर्न नपाउँदा लगानीकर्ताप्रति अन्याय भएको बताउँछन् सेयर विज्ञ एवं लगानीकर्ता रविन्द्र भट्टराई। मर्जर प्रक्रिया सुरु भएपछि नै कारोबार रोक्नुपर्ने नीतिगत व्यवस्था नै बजार र लगानीकर्ताको हित विपरीत भएकाले त्यसलाई यथाशक्य संशोधन गर्नुपर्ने उहाँको सुझाव छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता नलिने घोषणा गर्नुभएको छ। नेटोको सदस्यता लिने जेलेन्स्कीको तयारीपछि रुसले युक्रेनमा सैन्य आक्रमण सुरु गरेको थियो। करिब 2 साता लामो युद्धका क्रममा ठूलो धनजनको क्षति भएको छ। रुसी आक्रमणका कारण सयौं सर्वसाधारण र सैनिकको ज्यान गएको छ भने 22 लाख भन्दा बढी युक्रेनीले देश छाडेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। 14 दिनदेखि जारी आक्रमणका क्रममा रुसले युक्रेनको खर्किभ शहरमाथि पूर्ण नियन्त्रण कायम गरिसकेको छ भने अन्य प्रमुख शहरमा आक्रमण तीव्र पारेको छ। पछिल्ला दिनमा रुसले युक्रेनको राजधानी किभसँगै मरिउपोल, भोल्नोबाख, ओडेसा लगायतका शहरलाई लक्षित गर्दै बमबारी गर्दै आएको छ। देशको स्थिति थप बिग्रँदै गएपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफ्नो अडान त्याग्न बाध्य हुनुभएको हो। त्यसमाथि रुसले युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई निकाल्नका लागि हिजो 12 घण्टाका लागि संघर्ष विराम गरेपछि जेलेन्स्की थप झस्किनु भएको छ। राजधानी किभ वरपरका क्षेत्रहरू, दक्षिणमा जापोरिजिया र त्यसका केही भागमा अस्थायी युद्ध विराम गरेको रुसले आक्रमण करा पार्ने लगभग निश्चित देखिएको छ, जसका कारण जेलेन्स्कीले रुसलाई शान्त पार्नको लागि नेटो सदस्यता नलिने घोषणा गरेको ठानिएको छ। रुसले आक्रमण थालेसँगै पश्चिमा देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउँदै आएका छन्।
अब खेल प्रसङ्ग विभागीय टोली त्रिभुवन आर्मी क्लब 5औं झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बितामोड स्थित डोमा लाल राजवंशी रङ्गशालामा हिजो भएको क्वार्टर फाइनलमा आर्मीले पाहुना टोली दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 3-0 गोलले पराजित गरेको हो। आर्मीको जितमा कप्तान जर्ज प्रिन्स कार्की, सन्तोष तामाङ र विकास तामाङले समान 1-1 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत आजको अन्तिम क्वार्टर फाइनलमा घरेलु टोली झापा 11 र सिक्किमको आरपीएफसी खेल्नेछन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।